मनोजी यति बेला हामी टिचिङ अस्पताल मारजगगन्जमा छौँ यहाँ हिजो मात्र तारा एयरलाइन्सबाट दुर्घटनामा मृत्युवरण गर्नुभएका व्यक्तिहरूको शब ल्याउने क्रम सुरु भएको छ पोस्टमार्टमका लागि योभन्दा अगाडि साढे छ बजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको विशेष हेलिकप्टर मार्फत शबहरू यहाँ ल्याइएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झारिएको थियो त्यस पछाडि फेरि यो पोस्टमार्टमका लागि टि टिचिङमा अस्पतालमा ल्याइएको छ यो उयसमा जम्मा काठमाडौँमा अहिलेसम्ममा दसवटा शब आइपुगेको हामीले जानकारी प्राप्त गरेका छौँ यो टिचिङ अस्पतालमा ल्याएर पोस्टमार्टम गरेर केही शबहरू फिर्ता लगिसकिएको छ भने केही शबहरू ल्याउने क्रममा छ भित्र पोस्टमार्टमको काम पनि सुरु भइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँड भएको थियो त्यस्तै सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू भएको थियो यति बेला टिचिङ अस्पतालको यो परिसरमा सुरक्षाकर्मी सञ्चारकर्मीको उपस्थिति बाक्लो छ यो दुःखद समाचार सम्प्रेषण का लागि का लागि विभिन्न सञ्चार माध्यमहरूबाट उपस्थित भएको छ हामी देखि दृश्यमा देखाइरहेका छौँ विभिन्न सब वाहन मार्फत एम्बुलेन्स मार्फत उनीहरूको सब र आफन्तहरू यहाँसम्म ल्याउने काम भइरहेको छ जी <laughs> करिब करिब छ सातजनाको सब यो पोस्टमार्टमका लागि ल्याइसकिएको छ अरू पनि आउने क्रम चलिरहेको छ यहाँबाट फर्त पोस्टमार्टम सकिएर केही शबहरू फर्काइसकिएको पनि अवस्था छ मनोज विशेष गरेर काठमाडौँमा यो दसवटा सब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झारिएको थियो भने अन्य शबहरू अझै पनि केही शबहरू पोखरा विमानस्थल पोखरामा पोखरा र एउटा सब अझै पनि मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ मनोज केही शबहरू जसरी ल्याइएको छ ती शबहरूको अवस्था हेर्ने हो भने प्लास्टिकमा पोको पार ल्याइएको अवस्था छ यद्यपि केही शबहरूको पहिचान भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ अहिले पनि पोस्टमार्टमको कम भएको कारणले गर्दाखेरि पनि यकिन भन्ने अवस्था त छैन तर पनि अगा जुन रूपमा विमान दौ, दुर्घटना भए पछाडि पूर्ण रूपमा ड डढ्ने हुन्थ्यो त्यो नभएको र केही टुक्राहरू भएको अथवा काटिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ अझै पनि शबहरूको केही शबहरूको पोस्टमार्टम जारी छ केही शबहरू पोस्टमार्टम सकिएर फर्काइसकिएको अवस्था छ भने केही शबहरूलाई अझै पनि विभिन्न स्थानमा राखिएको छ जस्तै पोखरामा केही शबहरू छन् भने अझै पनि एउटा शब भने मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ मनोजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जो सब ल्याउने जानकारी प्राप्त भए पछाडि अथवा यसको सेड्युल तय भ तय भएपछि नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँड पुग्नुभएको थियो उहाँले यो घटनाप्रति प्र दुःख व्यक्त गर्नुभएको छ परिवारप्रति श्रद्धा मृत आत्माको श्रद्धाञ्जली तथा परिवारमा परिवार यो क्षमता बढो शोकाकुल परिवारले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर आफूले कामना गरेको व्यक्त गर्नुभएको छ भने अन्य यो जहाँ हामी अहिले छौँ यो टिचिङ अस्पतालमा जहाँ पोस्टमार्टमका लागि सबहरू ल्याउने ल्याइएको छ यो ठाउँमा भने धेरै व्यक्तिहरू राज्य प्रशासनबाट आउनुभएको छैन यद्यपि नेपाल प्रहरीले त्यसको सुरक्षा व्यवस्थापनलाई भने एकदमै चुस्त बनाएको छ हामीले जुन दृश्यमा देखाइरहेका छौँ यो दृश्यहरू हेर्दाखेरि पनि त्यो अवस्था छ मनोज पक्कै पनि भन्नुहोस् जसरी तपाईँले तारायरकै विमानको कुरा गर्नुभयो त्यो विमानलाई धगेलेर जानुपर्ने अवस्था थियो अहिले सबैभन्दा बढी त्यही तारा विमानको त्यही विमान त होइन यो दुर्घटनामा परेको भनेर पनि चर्चा भएको छ यो सँगसँगै पोखराबाट उडेका जोमसोमका लागि उडेका दुईवटा विमानहरू केही समयको फरकमा मात्र उडेका थिए अर्को विमान सकुशल अवतरण भएको छ भने तारा तारा यो जुन विमान छ यो दुर्घटनामा पऱ्यो यसले गर्दाखेरि पनि पटक पटक प्रश्न उठिरहेका छन् नागरिक उड्डयन प्राधिकरणको माथि पनि प्रश्न उठेको छ भने यसको यो नागरिक उड्डयन प्राधिकरणले यसलाई छानबिन गर्ने त भनेको छ तर पनि जुन रूपमा विमानको विषयलाई लिएर चर्चा भइरहेको छ विमानले गरेको जुन योभन्दा अगाडि पनि अन्य दुर्घटनाहरू हुने गरेका छन् त्यसमा विभिन्न देखाउने र अन्तिममा छानबिन समितिको निष्कर्षलाई भन्दै पञ्चिने जुन प्रवृत्ति छ यसले प्रश्न उठाएको छ यो पटक पनि मौसमको खराबीका कारणले गर्दाखेरि विमान दुर्घटना भएको भनेर भनिएको छ यद्यपि यसको अनुसन्धान र त्यसले छानबिन समितिले प्रतिवेदन त अवश्य नै बुझाउनेछ यो सँगसँगै जुन प्रकारका गम्भीर घटनाहरू हुने गर्छन् दुर्घटना जस्तो विषयलाई पनि ला पुराना विमानहरू सञ्चालन गर्ने त्यो पनि सञ्चालन गर्दाखेरि पनि विभिन्न त्रुटिहरू दिने गर्ने कहिलेकाहीँ खुला आकाशमा नै विमानको ढोकाहरू खुल्ने जस्ता जुन घटना घटिरहेका छन् यसले पनि नागरिक उड्डयन प्राधिकरण अलिक सचेत हुनुपर्ने यो व्यवस्थामा अलिक कडाइ गर्नुपर्ने देखिन्छ मनोज हामी यो निरन्तर रूपमा जुन मुस्ताङमा भएको दुर्घटना थियो त्यो दुर्घटनामा भएका परिवारहरूको सब आ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पोखरा पोखरा हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यो अहिले टिचिङ अस्पतालमा ल्याउने भइरहेको काम भइरहेको छ यो ताराइयरको विमानबाट जम्मा उनाइसजना यात्रु र तिनजना चालक दलका सदस्यको घटनास्थलमा मृत्यु भएको थियो जसमा पाइलट प्रभाकर घिमिरे को पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मा थापाको घटनास्थलमै मृत्यु भएको थियो त्यस्तै विभिन्न देशका नागरिकहरू जर्मनका दुईजना नागरिक बि विनर र मेक गिफ्ट ग्राफ थिए साथै भारतका नागरिकहरू बान्देकर बैश्वी अशोक कुमार त्रिपाठी धनुष त्रिपाठी ऋषिका त्रिपाठी समेत को ज्यान गएको थियो त्यस्तै ते नेपालमा नेपालका इन्द्रबहादुर गोले पुरुषोत्तम गोले राजकुमार गोले बसन्त लामा गणेश नारायण श्रेष्ठ रविना श्रेष्ठ रश्मि श्रेष्ठ रेजिना श्रेष्ठ प्रकाश सुनवार मकरबहादुर तामाङ राममाया तामाङ सुखमाया तामाङ र तुलसादेवी तामाङको मृत्यु भएको थियो मनोज यो एकदमै दुःखद घटना घटिरहँदाखेरि पनि अरू झन् के मानेमा दुःख छ भने एउटै परिवारका सातजना जुन धनुषामा रहेको एउटा परिवार थियो त्यसका चा सातजना र गोर्खाका एउटै परिवारका चारजनाको निधन भएको खबरले त्यो गाउँ गाउँ पनि शोकाकुल अवस्थामा डुबेको शोकमग्न भएको छ मनोज मनोज जम्मा बाइसजनाको निधन भएकोमा काठमाडौँमा दसवटा सब आइसकेको छ अरू अन्य केही सबहरू पोखरामा छन् भने एउटा सब अझै पनि घटनास्थलको छेउमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ त्यही विषयलाई लिएर नै सामाजिक सञ्जालहरूमा विभिन्न चर्चाहरू भइरहेको छ हामीले केही समय अगाडि मात्र जानकारी प्राप्त गरे अनुसार यहाँ आएका शबहरूको पोस्टमार्टम भोलि मात्रै गरिने भनिएको छ यो बिचमा पटक पटक सब वाहनहरू एम्बुलेन्सहरू यता सब खनाएर जाने क्रम भएका कारणले गर्दाखेरि पनि त्यो हामीले जानकारी प्राप्त गरेका हौँ अगाडि दर्शकलाई जुन पोस्टमार्टम गएर भएर फर्किसकेका शबहरू भनेर जानकारी गरेका थियौँ त्यसमा क्षमा चाहन्छौँ तर पनि भोलि मात्र पोस्टमार्टम हुने अहिले जानकारी प्राप्त गरेका छौँ मनोज हामी जुन रूपमा घटनास्थलमा भएका शबहरू ल्याउने क्रम चलिरहेको छ यो निरन्तर रूपमा अपडेटमा छौँ यो एउटा सब अझै पनि मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ बाइसवटामा बाइसवटै सब फेला परिसकेको त्योमध्ये एउटा सब मुस्ताङमा र बाँकी दसवटा सब काठमाडौँमा आउँदा बाँकी सपहरू पोखरामा रहेको समाचार छ मनोजी जसरी यो अहिलेको विमान दुर्घटना भएको छ तारा एयरको पोखराबाट गैर उडेको विमान दुर्घटना भएको त्यो रुटमा धेरै विमान दुर्घटना भइसकेका छन् विभिन्न अध्ययन प्रतिवेदनले त्यसको बारेमा अन्तिम प्रतिवेदन पेस आ, प्रतिवेदन गर बार गरे पनि त्यो कार्यान्वयनको अवस्था कार्यान्वयन हुने अवस्था छैन किनभने यो क्षेत्रमा मात्र होइन विभिन्न क्षेत्रमा प्रतिवेदन बुझाउने र त्यसलाई थन्काइदिने प्रवृत्ति हाबी भएको छ त्यसले गर्दाखेरि पनि यी दुर्घटनाहरू बारम्बार भइरहने गरेका छन् एकातिर दुर्घटनामा यो छानबिन समितिले जसलाई दोषी देखाउँछ त्यो दो दोषी उप पनि कारवाही नभएका कारणले गर्दाखेरि यस्ता विषयहरूले प्रस पाइरहेका छन्